विराट कोहली उहाँले जस जब मेडल लगाउनु भयो कसो मलाई एकदम कसो प्राउड फिल भयो कि आफ्नो नेपाललाई रिप्रेजेन्ट गर्दा एकदमै प्राउड फिल भयो र लास्टमा उहाँले के भन्नुभयो कि अब एउटा मेडल मलाई पनि दिनु मैले क्या छोडेको छु भनेर अलिकति फन पनि भयो म्याच सकेपछि ह्यान्ड चेक गर्ने हो अब जाने हो जस्तो खालको सोचेको छौँ तर मोन्टी सरले त्यो एउटा एफोर्ट लगाउनु भयो आफ्नो तर्फबाट गएर भन्नुभयो र रिक्वेस्ट गर्नुभयो र उहाँहरूले त्यो एकदमै हम्बल तरिकाले त्यो एक्सेप्ट पनि गर्नुभयो र उहाँहरूको ड्रेसिङ रुममा गएर हेर्ने त्यो सबै प्लेयरले आफूलाई कसरी म्यानेज गरिरहेको छन् आफ्नो किडब्यागहरू कसरी राखिरहेको छन् त्यो सबै कुराहरू सानो कुराहरू हामीले नोटिस गऱ्यौँ र विराट कोहली उहाँले जस जब मेडल लगाउनु भयो कसो मलाई एकदम कसो प्राउड फिल भयो कि आफ्नो नेपाललाई रिप्रेजेन्ट गर्दा एकदमै प्राउड फिल भयो र लास्टमा उहाँले के भन्नुभयो कि अब एउटा मेडल मलाई पनि दिनु मैले क्या छोडेको छु भनेर अलिकति फन पनि भयो होइन एकदमै लाइक अब पछिदेखि त्यो प्लेयरहरूलाई टिभीमा हेरेर सिक्ने एडमायर गर्ने प्लेयरहरूसँग खेल्दाखेरि एकदमै त्यो राम्रो एक्सपिरियन्स भनौँ न अब उनीहरूले फिल्डमा आफूलाई कसरी प्रेजेन्ट गर्छन् म्याचभन्दा पहिला आफूलाई कसरी प्रिपेयर गर्छन् त्यो कुराहरू सिक्न पायो र उनीहरूको बडी ल्याङ्ग्वेज ग्राउन्डभित्र कस्तो छ पार्टनरसिप भइरहेको बेला पनि उनीहरू कसरी रियाक्ट गरिरहेको छन् हरेक बलमा कसरी रियाक्ट गरिरहेको छन् त्यो हेर्न पाइरहेको छ ब्याटिङमा उनीहरूको इन्टेन्ट कसरी छ कुन बललाई कसरी खेलिरहेको छन् र त्यो सबै कुराहरू हामीले देख्न पायो इभन त्यो पाकिस्तानको गेमसँग पनि उनीहरूको 3 विकेट चाँडै जाँदा बाबा राजन र यस्तै कारणले कसरी पार्टनरसिप बिल्ड गर्यो आफ्नो स्टार्टलाई कसरी क्यापिटलाइज गर्यो उनीहरूले र लास्टसम्म कसरी एउटा राम्रो टोटल बोर्डमा राख्यो भन्ने खालको कुराहरू सिक्न पायो होइन यस्तो हुन्छ कि अब ओपनिङ गर्ने बेला अप्रोच पोजिटिभ नै हुन्छ अब जसको जोनमा बल आयो त्यसले हिर्काउँछ जस्तो खालको माइन्डसेट हुन्छ र त्यो बेला सर्ट बल कुशलले राम्रो खेलिरहेको थियो राम्रो पिक गरिरहेको थियो अनि त्यति बेला मैले चाहिँ बल पाइरहेको थिइनँ अनि मैले त्यही ट्राई गरेर त्यही बढी जस्तो स्ट्राइक कुशललाई दिनलाई अनि त्यति बेला अब त्यही हुन्छ पोजिटिभ खेल्ने नै हुन्छ हाम्रो मान्छे अब एउटा राम्रो टिमसँग स्कोर गर्दा अभियसली त्यो कन्फिडेन्स फिल हुन्छ आफूभित्र र तर त्यसलाई अझै म्याक्सिमाइज गर्न सकिन्थ्यो स्कोरलाई अझै त्यसलाई क्यापिटलाइज गर्न सकिन्थ्यो जुन चाहिँ भएन तर राम्रो फिल भयो अब कस्तो अब त्यति बेला केही फिलै भएन किनभने अलरेडी टिम एउटा त्यो अर्कै जोनमा थियो नि त एउटा टिमलाई राम्रो स्कोर बनाउनु छ भन्ने खालको माइन्डसेटमा थियो र त्यति बेला त्यस्तो खासै 50 बनाएको खालको त्यस्तो केही पनि फिल भएन अझै स्कोरलाई म्याक्सिमाइज कसरी गर्न सकिन्छ 45th ओभरसम्म कसरी इनिङलाई लिएर जान सकिन्छ त्यसमा म त्यो सोचिरहेको थिएँ सुरुमा हामीले स्टार्ट पाइसकेपछि पावर प्लेको एक ओभरभन्दा पहिला हामीले त्यो प्लानिङ गरेको थियौँ कि अब स्टार्ट पाइसकेको छ सकेसम्म इनिङलाई डिपसम्म लिएर जाउँ दुवैले स्टार्ट पाइसकेको छ सकेसम्म 40-45 लिएर जाउँ दुवैजनाले अनि आउने ब्याट्सम्यानहरूलाई पनि सजिलो हुन्छ किनभने स्पिनर आयो भने विकेट त्यति सजिलो थिएन स्पिनरलाई खेल्न त्यतिले हामीले त्यो सोचेको छौँ कि अब दुईजनामध्ये एकजनाले लास्टसम्म खेल्नु पऱ्यो होइन एकदमै लाइक अब पछिदेखि त्यो प्लेयरहरूलाई टिभीमा हेरेर सिक्ने एडमायर गर्ने प्लेयरहरूसँग खेल्दाखेरि एकदमै त्यो राम्रो एक्सपिरियन्स भनौँ न अब उनीहरूले फिल्डमा आफूलाई कसरी प्रेजेन्ट गर्छन् म्याचभन्दा पहिला आफूलाई कसरी प्रिपेयर गर्छन् त्यो कुराहरू सिक्न पायो र उनीहरूको बडी ल्याङ्ग्वेज ग्राउन्डभित्र कस्तो छ पार्टनरसिप भइरहेको बेला पनि उनीहरू कसरी रियाक्ट गरिरहेको छन् हरेक बलमा कसरी रियाक्ट गरिरहेको छन् त्यो हेर्न पाइरहेको छ ब्याटिङमा उनीहरूको इन्टेन्ट कसरी छ कुन बललाई कसरी खेलिरहेको छन् र त्यो सबै कुराहरू हामीले देख्न पायो इभन त्यो पाकिस्तानको गेमसँग पनि उनीहरूको 3 विकेट चाँडै जाँदा बाबा राजन र यस्तै कारणले कसरी पार्टनरसिप बिल्ड गर्यो आफ्नो स्टार्टलाई कसरी क्यापिटलाइज गर्यो उनीहरूले र लास्टसम्म कसरी एउटा राम्रो टोटल बोर्डमा राख्यो भन्ने खालको कुराहरू सिक्न पायो आइडल अब त्यति बेला स्क्वाडमा हुनुहुँदैन उहाँ केएल राहुल तर विराट कोहलीलाई अभियसली पछिदेखि हामी हेर्दै आइरहेको उहाँलाई र जसरी उहाँको ब्याटिङ छ त्यो लाइभ हेर्न पाइएन त भनौँ न तै पनि उहाँसँग खेल्दा एकदम खुसी लाग्यो खासै
खासमा अब त्यस्तो केही हुन्छ म्याचपछि हामीले के एक्सपेक्ट नै गरेको थिएनौँ हामीले अब कि म्याच सकेपछि ह्यान्ड चाहिँ गर्ने हो अब जाने हो जस्तो खालको सोचेको थियौँ तर मोन्टी सरले त्यो एउटा एफोर्ट लाउनु भयो आफ्नो तर्फबाट गएर भन्नुभयो र रिक्वेस्ट गर्नुभयो र उहाँहरूले त्यो एकदमै हम्बल तरिकाले त्यो एक्सेप्ट पनि गर्नुभयो र उहाँहरूको ड्रेसिङ रुममा गएर हेर्ने त्यो सबै प्लेयरले आफूलाई कसरी म्यानेज गरिरहेको छन् आफ्नो किटब्यागहरू कसरी राखिरहेको छन् त्यो सबै कुराहरू सानो कुराहरू हामीले नोटिस गऱ्यौँ र विराट कोहली उहाँले जस जब मेडल लाउनु भयो कसरी मलाई एकदम कस्तो प्राउड फिल भयो कि आफ्नो नेपाललाई रिप्रेजेन्ट गर्दा एकदमै प्राउड फिल भयो र लास्टमा उहाँले के भन्नुभयो कि अब एउटा मेडल मलाई पनि दिनु मैले क्याच छोडेको छु भनेर अलिकति फन पनि भयो एउटा कुरा के डिफ्रेन्स मैले इन्डिभिजुअली मैले के फिल गरेँ कि सर्फेसले धेरै म्याटर गर्छ कि जुन विकेट हुन्छ टर्फ हुन्छ त्यसले म्याटर गर्दो रहेछ कि त्यो 140-145 स्पिड खेल्नलाई त्यो सर्फेस इभेन्ट हुनु पऱ्यो अलिकति फेभरेबल हुनु पऱ्यो अनइभेन हुनु भएन अनि पो त्यसलाई खेल्न सकिन्छ अनि उनीहरूले पनि त्यति इजिली खेल्न सकेको कारण पनि त्यही हो उहाँ पाकिस्तानको विकेट एकदमै फ्ल्याट हुन्छ एकदमै ब्याटिङको फेभरमा हुन्छ त्यसैले गर्दा चाहिँ सजिलो हुन्छ र हामीले चाहिँ त्यही अब एउटा स्टाडियम स्पेसलिस्ट हामीसँग हुनुहुन्छ आकाश गुप्ता भन्ने हुनुहुन्छ उहाँले हामीले हायर गरेको छौँ र उहाँले अलमोस्ट 150-145 स्पिड नै फाल्नुहुन्छ बल र त्यसले गर्दा नै आखिरमा हामीले यहाँ खेल्न सजिलो भएको भनौँ न र त्यसलाई नै कन्टिन्यू गर्नुपर्छ हामीले अब त्यही सर्ट बलको लागि नै प्लान गरेर त गएको थिएनौँ हामीलाई थाहा छ सर्ट बल हामी ह्यान्डल गर्न सक्थ्यौँ तर अब त्यो जिम्बाब्वेको कन्डिसन भनौँ न अलिकति हाम्रो फेभरमा नभएर बाउन्सी ट्र्याङ्क भएर हामीले त्यो अलिकति त्यसलाई ह्यान्डल गर्न सकेनौँ तर अहिले हेर्नुहुन्छ भने सबैले सर्ट बल राम्रो नै खेल्छ पहिला पनि कुशलले सर्ट बल राम्रो नै खेल्थ्यो मैले पनि पहिला पनि राम्रो नै खेल्थ्यो तर रिजल्ट नआएर भनौँ न अब सर्ट बलमा आउट भएर चाहिँ देखियो होला त्यस्तो